अब आजको यो पार्टमा चाहिँ हामी पाइथनको इफ स्टेटमेन्ट हेर्न जाँदैछौँ। इफ स्टेटमेन्ट चाहिँ एउटा कन्ट्रोल स्टेटमेन्ट हो है। कन्ट्रोल स्टेटमेन्ट भनेको कस्तो भने स्टेटमेन्टहरू यो रन गर्ने यो रन नगर्ने हैन, कन्डिसन हेरेर यो चाहिँ चलाउने यो चाहिँ नचलाउने भनेर कन्ट्रोल गर्न मिल्छ है। सो त्यसको लागि मैले यो एक्जाम्पल एउटा दिएको छु, सिम्पल केस बनाउन खोजेको छु हैन। सपोज तपाईँ र तपाईँको साथी दुईजना चाहिँ मुभी हेर्न जाँदै हुनुहुन्छ, 250 टिकटको लाग्छ, टोटलमा 500 लाग्छ टिकटको हैन। त्यही भएर मैले यहाँ सिम्पल केस के दिएको छु भने 500 भन्दा बढी छ अथवा 500 रुपैयाँ तपाईसँग मिनिमम छ भने टिकट किन्ने भनेको इनफ पनि छ भने टिकट किन्ने, नभए नकिन्ने है। यो यही पढेर थाहा हुन्छ है। सो यो केसलाई चाहिँ मैले इफ एल्सको एउटा सानो प्रोग्राममा देखाउन खोज्छु अनि सजिलो हुन्छ बुझ्नलाई है। र त्यसको लागि एउटा मनी भन्ने भेरिएबल बनाउँछु म। यसको अर्थ के भने तपाईसँग 600 रुपैयाँ चाहिँ छ गोजीमा है। सो अब यो केसलाई प्रोग्राममा लेख्दाखेरि यसरी लेखिन्छ, इफ मनी इज ग्रेटर देन इक्वल टु 500 है। भनेको अर्थ तपाईसँग 500 अथवा 500 भन्दा बढी छ भने प्रिन्ट बाइ टिकट्स हैन। एल्स भनेको अब त्यो छैन भने, नभए भने जस्तो के हैन। प्रिन्ट के हुन्छ त, डोन्ट बाइ टिकट्स है। डोन्टमा यहाँ अर्को एब्स्ट्रक्ट हुन्छ है, डबल दिन्छु, डोन्ट बाइ टिकट्स। ल सजिलो छ हैन। सो अब इफको कुरा गर्दाखेरि यहाँ के हुन्छ भने इफसँग जहिले पनि एउटा यहाँ यस्तो एक्सप्रेसन एसोसिएट हुन्छ जसको रिजल्ट चाहिँ जहिले पनि ट्रु कि त फल्स आउँछ है। सो यहाँ यो एक्सप्रेसन इभ्यालुएट भएर जहिले पनि यहाँ रिजल्ट आउँछ, यहाँ कि त यस्तो हुन्छ ट्रु हैन, कि त यहाँ फल्स आउँछ जहिले पनि है। त्यही भएर यहाँ एउटा एक्सप्रेसन हुन्छ, अहिले हाम्रो एक्सप्रेसन यो छ र यसको रिजल्ट यहाँ अहिले यति बेला के आउँछ त, ट्रु आउँछ है। र जहिले पनि यहाँनिर त्यो ट्रु कि त फल्स आउनै पर्छ। यदि त्यस्तो नआउने टाइपको जे पाए त्यही एक्सप्रेसन भयो भने इफ स्टेटमेन्ट एरर दिन्छ है। जहिले पनि यहाँ कि त ट्रु कि त फल्स आउनै पर्छ। त्यस्तो स्टेटमेन्ट लेखिएन, त्यस्तो एक्सप्रेसन लेखिएन जसले चाहिँ ट्रु र फल्स दिँदैन, जे पाए त्यही खालको एक्सप्रेसन लेखियो भने इफले रङ दिन्छ, के अरे एरर दिन्छ है। सो यहाँ मेन बुझ्नुपर्ने कुरा के हो भने यो एक्सप्रेसन ट्रु भयो भने यहाँ भित्रको सबै कुराहरू रन हुन्छ। भित्रको सबै कुरा भन्नाले यहाँ अरू स्टेटमेन्टहरू पनि हुनसक्छ है, यसरी प्रिन्ट बाइ टिकट्स अनि गो टु मुभिज हैन। अनि यहाँनिर अब अरू स्टेटमेन्ट हैन, मल्टिपल स्टेटमेन्टहरू हुनसक्छ एउटा ब्लकभित्र। यहाँ त्यस्तै यहाँ एल्सभित्र पनि अनि अरू ब्लक के अरे अरू स्टेटमेन्ट हुनसक्छ, गो होम हैन, यस्तो स्टेटमेन्टहरू हुनसक्छ। मेन कुरा बुझ्नुपर्ने चाहिँ एउटा ब्लकभित्र छिरेपछि त्यहाँभित्रको सबै थोक रन हुन्छ भन्ने बुझौँ न। यहाँभित्र छिरेपछि यहाँभित्रको सबै थोक रन हुन्छ, अथवा यो एल्सभित्र छिर्यो भने यहाँभित्रको सबै थोक रन हुन्छ है। हामीले जति पनि स्टेटमेन्ट लेख्न पाइन्छ है। सो त्यो रन हुनको लागि चाहिँ यो कन्डिसन ट्रु हुनुपर्छ। यो कन्डिसन ट्रु भयो भने यहाँभित्रको सबै थोक रन हुन्छ, यदि भएन भने सिधै एल्समा जान्छ। यति बेला यो यति मात्रै प्रोग्राम हेर्दा के हुन्छ भने यदि पैसा चाहिँ तपाईँसँग 500 छ अथवा 500 भन्दा बढी छ भने यो काम गर्ने, नभए यो काम गर्ने है। सजिलो छ। र यहाँनिर यो इन्टेन्डेसन यो जुन स्पेस छ यो आफै आउँछ है। यहाँनिर यो कोलन दिएर इन्टर हानेपछि यो आफै आउँछ र त्यही भएर यो इन्टेन्डेसनले नै बुझिन्छ कि कुन स्टेटमेन्ट चाहिँ कुन ब्लकभित्र पर्छ भन्ने चाहिँ यो इन्टेन्डेसन हेरेर बुझिन्छ है त। ल यति हो यो इफ स्टेटमेन्टको यति कुरा। र यसमा अब अर्को कुरा कस्तो हुन्छ भने सपोज यसैलाई म एउटा अर्को केस थपिदिन्छु, यहाँ एउटा केस हैन। तपाईसँग 600 रुपैयाँ छ भने त तपाईले अलिकति खानेकुरा पनि किन्न पाउनुहुन्छ नि अब हैन। एक्स्ट्रा 100 रुपैयाँ छ, 500 ले टिकट आयो र तपाईसँग एक्स्ट्रा 100 रुपैयाँ छ र त्यो एक्स्ट्रा 100 रुपैयाँले चाहिँ अलिकति खानेकुरा पनि आउँछ हैन। सो त्यो केसमा पनि भन्नु पर्यो मसँग एक्स्ट्रा पैसा उब्रियो भने हैन, खानेकुरा पनि किन्ने भनेर है। सो त्यो केस बनाउनको लागि के गर्नु पर्यो भने यदि मनी ग्रेटर देन 500 छ सपोज भने चाहिँ बाइ टिकट्स गो टु मुभिज नगरौँ, के गर्नु भने बाइ समथिङ टु इट है। 500 भन्दा बढी भनेको एक्स्ट्रा पैसा छ भने हैन, तर ठ्याक्क 500 मात्रै छ अरे सपोज भने अर्को कन्डिसन आउँछ एलिफ मनी इज इक्वल टु 500 है। एक्ज्याक्टली इक्वल टु 500 छ। सो एलिफको अर्थ के भने एल्स इफ भनेको के है। एल्स इफ भनेको के भने यस्तो भयो भने भनेर त्यो अर्को कन्डिसन दियो के है। सो यहाँनिर अर्को कन्डिसन त्यही मैले अघि भने 500 रुपैयाँ भन्दा बढी छ भने सपोज त्यही 600 रुपैयाँ छ, 500 भन्दा बढी छ भने केही खानेकुरा पनि आयो। अब छैन तर ठ्याक्क 500 मात्र छ भने चाहिँ के भयो त अब प्रिन्ट जस्ट बाइ टिकट्स हैन। एल्स डोन्ट बाइ टिकट्स गो होम
है सजिलो छ। सो त्यस्तो एक्स्ट्रा केस आयो भने चाहिँ यहाँनिर यसरी अर्को हामीले कन्डिसन लेख्छौँ र यो कन्डिसन पनि जहिले पनि त्यही भने मैले ट्रु कि त फल्स आउने नै हुनुपर्छ। सो यहाँनिर हामीले यो डबल इक्वल्स टुले के गर्छ त चेक गर्छ मनी इक्वल्स टु 500 छ कि छैन भनेर दिन्छ। यति बेला यहाँनिर मनी इक्वल्स टु 600 छ। सो त्यही भएर यहाँनिर के आउँछ त फल्स आउँछ हैन। फल्स आएपछि यहाँभित्रको यो स्टेटमेन्ट रन हुँदैन है। सो मेन बुझ्नुपर्ने कुरा एउटा के हो भने यहाँभित्र जहिले पनि कि त ट्रु कि त फल्स आउने एक्सप्रेसन लेख्नै पर्छ है, नभए रङ दिन्छ, एरर दिन्छ। ल यो प्रोग्राम रन गर्दाखेरि अब रिजल्ट के आउँछ त हाम्रो भन्दा मनी हामीसँग 600 छ। सो यो कुरा रन हुन्छ है। ल यसरी है। अनि यो कुरा रन भएपछि यो पनि चेक गर्दैन, अरू यो त हेर्ने कुरै भएन, यो पनि चेकै गर्दैन के, यो कन्डिसन चेकै गर्दैन किनभने यो त एल्स इफ हो नि त। एल्स इफ भनेको त यो भएन भनेको मात्रै केस हो नि त हैन। यहाँ र यो एल्स इफ एउटा मात्रै हैन, यहाँ एल्स इफ मल्टिपल एल्स इफ हुन पाउँछ यसरी है। भनेको मल्टिपल कन्डिसन एलिफ गर्दै यहाँनिर अरू मल्टिपल कन्डिसनहरू दिन मिल्छ हामीले यसरी। एउटा मात्रै एलिफ होइन किनभने हामीसँग रियल लाइफमा त कन्डिसनहरू धेरै हुनसक्छ नि त हैन। यो भयो भने यो गर्ने, यो भयो भने यो गर्ने, यो नभए यो गर्ने, यो भयो भने यो गर्ने, कन्डिसनहरू धेरै हुनसक्छ। त्यस्तै गरी हामीले एलिफ गरेर यहाँ कन्डिसनहरू धेरै बनाउन सक्छौँ। र जहिले पनि इफमा के हुन्छ भने माथिबाट चेक गर्दै आउँछ कहाँ ट्रु भेट्छ भनेर, माथिबाट चेक गर्दै आउँछ हैन। जस्तो सपोज यसमा यो उसमा गर्दाखेरि सपोज यहाँनिर ठ्याक्क 500 छ भने सुरुमा यो चेक गर्छ, यो ट्रु हुन्छ त हुँदैन नि, यति बेला फल्स हुन्छ हैन। अनि यहाँ जान्छ अनि यो चेक गर्छ, यो ट्रु हुन्छ भनेपछि यो भन्दा तल जेसुकै होस् सबै इग्नोर गरिदिन्छ भनेको अरू एलिफ स्टेटमेन्टहरू हैन। यो ब्लकभित्र जे छ अनि रन गर्छ हैन। सपोज ल जस्ट बाई टिकट्स गो टु मुभिज हैन। ल अब यो ट्रु भयो भने यो रन गर्छ, बाँकी सबै तलको एलिफ यदि अरू एलिफ छ भने त्यो सबै इग्नोर गरिदिन्छ है। भनेको फेरि भन्छु एकचोटि, माथिबाट चेक गर्दै आउँछ कहाँनिर स्टेटमेन्ट ट्रु भेट्छ, कहाँनिर एक्सप्रेसन ट्रु भेट्छ भनेर यस्तो एक्सप्रेसनहरू हेर्दै आउँछ। जहाँनिर ट्रु भेट्छ त्यहाँभित्र जान्छ, सबै थोक रन गर्छ, सक्यो प्रोग्राम भन्नाले त्यो पुरै ब्लकै सक्यो हैन। अब यो बाहेक तल अब यहाँ तपाईँको अरू केही काम छ भने त त्यो त गर्छ हैन। प्रोग्राम इन्डेड भनेर लेख्नु हैन, यो काम त गर्छ तर भनेको यो इफ एल्सको पुरै ब्लक चाहिँ सक्यो। एक ठाउँमा ट्रु भेटेपछि त्यो काम गर्छ र त्यो भएपछि इफ एल्सको ब्लकै सकिन्छ है। सजिलै छ। मेन एकदम सम्झिनु पर्ने कुरा के हो भने यहाँनिर चाहिँ ट्रु अथवा फल्स दिने एक्सप्रेसन हुन्छ है। त्यही हो, यो ट्रु भयो भने यहाँको रन गर्छ, फल्स भयो भने रन गर्दैन। त्यस्तै गरी माथिदेखि चेक गर्दै आउँछ कहाँनिर ट्रु छ भनेर चेक गर्दै आउँछ माथिदेखि हैन। जहाँनिर ट्रु भेट्छ त्यहाँभित्र छिर्छ, सबै थोक रन गर्छ त्यहाँभित्रको, अनि सबै थोक इग्नोर गरिदिन्छ त्यो बाहेक हैन। यो केसमा यहाँ यो चेक गर्छ अनि यो फल्स हुन्छ, त्यही भएर यो रन गर्दैन। अनि यो ट्रु हुन्छ अनि यहाँभित्रको चेक गर्छ के अरे रन गर्छ, अनि त्यसपछि बाँकी सबै इग्नोर गर्छ र प्रोग्राम सकिन्छ। प्रोग्राम भन्नाले यहाँ सकिन्छ अनि यो रन गर्छ, प्रोग्राम इन्डेड भनेर है। त्यति हो मेन सम्झिनु पर्ने कुराहरू है। ल यो एउटा प्रोग्राम भयो। म इफको अर्को भिडियोमा इफको अर्को पनि प्रोग्राम गर्छु, अलिकति बुझ्नलाई सजिलो हुन्छ भनेर हैन। सुरुमा अलिकति गाह्रो होला, त्यही भएर अर्को एउटा त्यो नम्बर्सहरू कम्पेयर गर्ने प्रोग्राम नेटतिर धेरै गरेर हुन्छ, त्यही भएर त्यो पनि एउटा गरिदिन्छु म अर्को भिडियोमा, सजिलो हुन्छ बुझ्नलाई। ल अहिले चाहिँ यति नै है।